नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द यति बेला राष्ट्रिय राजनीतिमा भ्रष्टाचारका कुराहरू निकै चर्चामा छन् सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू खोलिरहेको छ र ती भ्रष्टाचारका फाइलहरू खोल्दै जाँदा ती फाइलमा ठुला राजनीतिक दलका नेताहरूका नाम देखिन थालेका छन् नेताहरूका नाम जसरी देखिँदैछ त्यसरी नै ठुला राजनैतिक दलका नेताहरू आतिएको अवस्था पनि छ यो विषय एकातिर छ अनि अर्कातिर स्थानीय तहका प्रमुखहरूमध्येमा विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह पछिल्लो समयमा आक्रामक रूपमा प्रस्तुत भएको स्थिति छ बालिन शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बा राही स्थ पार्टी कार्यालय तत्काल सार्नका लागि निर्देशन दिइसकेपछि सूचना जारी गरिसकेपछि यो विषयले सोमबार दिनभर राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बा राही स्थित पार्टी कार्यालयमा अवस्था यस्तो भयो कि कति बेला त्यहाँ डोजर पुग्छ र त्यो भत्काइन्छ भनेर धेरैले कौतुहलताका साथ हेरिरहे तर अन्य स्थानमा सूचना दिइसकेपछि म्याद दिइसकेपछि तत्काल डोजर लिएर पुग्ने गरेका बालेन शाह राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा पुग्ने हिम्मत भने उनले गरेनन् यसका पछाडिका कारण के होला भनेर पनि धेरैले सोधिरहेको स्थिति छ र सँगसँगै यति बेला राष्ट्रिय राजनीतिमा अर्को एउटा विषय पनि चर्चामा छ त्यो भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार हत्याकाण्डका सन्दर्भमा बोलेको विषय दरबार हत्याकाण्ड तात्कालीन युवराज र पछि राजा दिपेन्द्र शाहले गरेको नभई राजा वीरेन्द्र शाहका आफन्तले गरेको भनेर भन्नुभयो हुन त आफन्त भनेर भनिरहँदा त्यो आफन्त भन्ने शब्द धेरैतिर सोझिन सक्छ तर उहाँको त्यो भनाइ भनेको चाहिँ सिधा सिधा राजा ज्ञानेन्द्र शाहतिरै हो भनेर धेरैले अनुमान लगाएको स्थिति छ नेकपा एमालेका अध्यक्षले यति बेला आएर दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्र शाह लक्षित जो अभिव्यक्ति किन दिनुभयो होला भन्ने विषय पनि यति बेला धेरैको त्यो चासोको विषय बनेको छ हामी आजको यो कार्यक्रममा यिनै विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री डाक्टर मनोज कुमार झा उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद रोहित सर आराम हुनुहुन्छ धेरै विषयहरू जो पृष्ठभूमिमा मैले भने म कुराकानीको सुरुवात चाहिँ यहाँहरूको पार्टी कारणले त्यो सार्नका लागि काठमाडौँ महानगरपालिकाले दिएको त्यो निर्देशन सूचना तर उसले दिएको जो म्याप थियो त्यो म्यापभित्र तपाईँहरूले पार्टी कारणले नसारेको स्थिति र नसार्दाखेरि पनि तपाईँहरूका हकमा चाहिँ काठमाडौँ महानगरपालिका त्यो महानगरपालिकाका मेयर बालिन साहब उदार भनेको स्थितिबाट कुराकानी अगाडि बढाउन चाहे <laughs> खुसी हुनुभयो होला होइन बालिन शाहले अन्त चाहिँ ड्याङ्का ड्याङ्क देंक डोजर हान्नुहुन्थ्यो हाम्रो पार्टी कार्यालयमा चाहिँ कम्तीमा हान्ने हिम्मत गर्नु भएन भनेर धन्यवाद रोहित सर अब पत्रकारिताको धर्मअनुसार यहाँले सोध्ने भनेको यसरी नै हो त्यसमा मेरो कुनै टिप्पणी छैन तर सामान्य रूपमा लिउँ यसलाई धेरै अब सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा भनौँ न डिजिटल प्लेटफर्ममाहरू धेरै कुराहरू आइरहेछन् यसलाई धेरै नतानिकन म टक्क ठाउँमै टेक्दाखेरि के छ भने दुईवटा कुरा छ यसमा सबभन्दा पहिला भन् के हो भने जुन निहुमा त्यो पार्टी कार्यालय धुम्बाराही स्थित है दुईवटा पार्टी कार्यालय छ हाम्रो केन्द्रीय कार्यालय दुई ठाउँमा छ एउटा पुल पारी एउटा पुल वारी भनौँ न अनि त्यो दुइटै फेरि पार्टी कार्यालय जग्गाहरू त्यो दानमा आएको होइन पार्टीकै नेताहरूले त्यसरी भएको त्यसको पृष्ठभूमिमा नजाउँ सामान्य रूप mm. अब के छ भने जुन निहुमा महानगरपालिकाले सार्नालाई ऊर्दी जारी गरेको थियो यहाँहरूकै भाषा शब्द साप्टीले उर्दी जारी गरेका थिए त्यो हाई भोल्टेज लाइन त्यो हाई टेन्सन लाइन भन्छ त्यो चाहिँ त्यसमा विद्युत नै सप्लाई छैन पहिलो कुरा त्यो सारदाखेरि फेरि के देखियो भने एउटा पूर्वाग्रही रूपले त्यो गतिविधिहरू हेर्नु हो भने त्यो एकदमै त्यो पूर्वाग्रही हिसाबले वा एकदम दम्बको हिसाबले पनि देखिएको थियो नाम महानगरपालिकाको कसरी दम्ब सिम्पल कुरा अब त्यो हाई टेन्सन लाइन तल ला, दुई सयभन्दा बढी घर छन् यहाँहरूले नै हिजो नै रिपोर्ट गर्नुभयो रिपोर्ट बनाउनु भयो अनि त्यो अरू घरहरूलाई चाहिँ केही नभन्ने तर पुरै फोकस भन्छौँ नि हामी एकदम सेन्टर पोइन्ट बनाएको त्यो राप्रपा पार्टी अफिसलाई बनाएको जस्तो देखियो एउटा कुरा पहिलो कुरा अर्को कुरा के हुन्छ भने अहिले नेपालमा तिन तहका सरकार छन् सङ्घ संग, सङ्घीय सरकार केन्द्र सरकार प्रदेश सरकार र स्थानीय त अब स्थानीय त कुनै पनि सरकारले सरकारले गर्ने काम भनेको वा व्यक्तिले पनि गर्दाखेरि एन नियम कानुनहरूको परिधिमा रहेर र त्यसको एउटा फर्मेसन हुन्छ होइन कुनै पनि कुराको एउटा सिस्टम हुन्छ सिस्टममा बसेर गर्नुपर्ने थियो अब त्यो मकै भुट्ने मान्छे या ठेलामा तरकारी बेचा जस्तो कुनै पनि एउटा पार्टी कार्यालय या कुनै पनि घरलाई भवनलाई तपाईँले माइकिङ गरेर हटाउन मिल्दैन नि तपाईँले सबभन्दा पहिला पत्रचार गर्नु पर्थ्यो एउटा तपाईँहरूको कुरा भनेको चाहिँ हामी त कहाँ त्यस्तो सानो दिन हो त हामी त एउटा पार्टी सञ्चालन गरेर बसेको मान्छे हाम्रो कार्यालय होइन कहाँ अरूलाई डोजर हाना जस्तो हामीलाई हान्न पाइन्छ त्यस्तो भन्न खोजे होइन जस्तो जस्तो हकमा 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 नि पनि हुँदैन हक है हजुर हजुर काठमाडौँ महानगरपालिकाले त्यसै गरी लिखित पत्र नदिकन जहाँ जहाँ डोजर हान्यो नि त्यो डोजर हान्दाखेरि अन्याय भएको भन्ने तपाईँहरूलाई अनुभूति भएको थियो भने तपाईँहरूले किन बोल्नु भएन अरू ठाउँमा ताकि आफूलाई परिसकेपछि एउटा देशको जिम्मेवार राजनैतिक पार्टी जब आफूलाई पर्छ त्यति बेला चाहिँ पत्र चाहियो यो चाहियो त्यो चाहियो भन्ने अरू सामान्य व्यक्तिहरूका जो भौतिक संरचनाहरू हुन् ती संरचनामा महानगरपालिकाले बिनापत्र त्यसै गरी डोजर चलाउँदाखेरि चाहिँ चुप्लाएर बस्ने यो पनि नैतिकता हो एकदमै एक धन्यवाद रोहित सर एकदमै खुसी लाग्यो यसरी प्रश्न सोधिदिँदाखेरि म एकदमै नर्मली लिइरहेको छु यसलाई यहाँको प्रस्तुतिलाई पनि यहाँको प्रश्न एकदमै हृदयदेखि दे धन्यवाद अब मलाई बोल्न दिनुहोस् सबभन्दा पहिला व्यक्तिगत रूपमा मैले त्यति बेला जति बेला यो डोजर चलाइयो नि त्यति बेला मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ यो युपी होइन यो योगीको राज्य होइन र अर्को कुरा भारतको कानुन र उत्तर प्रदेशको कानुन र हाम्रो काठमाडौँको कानुन र नेपालको कानुन फरक छ भनेर त्यति बेला पनि मेरो टिप्पणी थियो सार् सार्वजनिक रूपमै मेरो सामाजिक सञ्जालमै पनि गरेका थिए अब रह्यो ठ्याक्कै हिजोको घटना र काठमाडौँमा देखिएको घटना म त्यही भन्दै थिएँ के छ भने सबभन्दा पहिला बालेनजीको एउटा उमेरको कच्चापन हो कि म फेरि भन्दैछु होइन धेरै राम्रो गरिराख्नु भएको छ उहाँ राम्रो एकदम भोलि आजकै प्रेसमा मेरो पछिल्लो अन्तर्वार्तामा पनि यहाँले एउटा उनी बनाउनु भएको थियो त्यति बेला पनि मैले भनेको थिएँ काम चाहिँ धेरै राम्रो हो उहाँको इन्टेन्सन पनि राम्रो देखिएको छ तर सिस्टम के तरिका तरिका भनेको के भने अब उहाँको या त कानुनी सल्लाहकारहरूले कानुनी सल्लाह दिँदैनन् होला वहाँ एउटा उमेर हुन्छ नि अब भर्खर भर्खर तिस लाग्न थाल्नु हो मभन्दा पनि दस बाह्र वर्षको कान्छो नै हुनुहुन्छ उमेरमा अब त्यसले पर्दा अलिकति हुन्छ नि के अरे कोल्ड ब्लड र हट ब्लड भन्छौँ नि हामी एउटा ठेट हाम्रो नेपालीमा त्योले गर्दा हो क्या मुडेबल मैले के भन्न खोजे हो भने जुनसुकै म त्यहीँनिर जाँदै थिएँ यहाँले ठ्याक्कै प्रश्न प्रश्न हालिदिनु जुनसुकै त्यो पार्टी अफिस होस् या कुनै व्यक्तिको सम्पत्ति होस् तपाईँले बाटोमा माइकिङ गरेर यो कहाँको तरिका संसारमा कहीँ पनि हुँदैन संसारमा कहीँ पनि युपीमा पनि हुँदैन तपाईँले पत्र काट्न सक्नुपर्छ पहिलो कुरा पत्र दिनुपर्छ त्यसमा म्याद दिनुपर्छ अब बाटोमा माइकिङ गर्नु भने रोहित भण्डारी सरलाई था के थाहा कि उहाँकै लागि माइकिङ भइरहेछ भनेर औपचारिकता त होइन नि त्यो माइकिङ भनेको माइकिङ भनेको औपचारिकता होइन पहिलो कुरा दोस्रो नेपाल कुरा नेपालको कानुनले पनि त्यो कुरा भन्छ त्यो कुनै पनि रित पुर्याइएन राप्रपाको पार्टी अफिसबुक को सन्दर्भमा पनि पुर्याइएन उहाँले के भयो भने अस्ति हिजो अस्ति जुन पहिला गर्नुभयो उहाँले त्यति बेलै सशक्त रूपमा आवाज नउठेर हो त्यति बेलै सशक्त रूपमा आवाज उठिदिएको भए उहाँ पनि सिक्ने मौका पाउनुहुन्थ्यो त्यो मैले कच्चा पनि भने नि त्यो हो अब रह्यो कुरा अब हाम्रो तरिका हेर्नुहोस् हामीले बजारतै सुनेकै भरमा हामीले के गर्यौँ भने पत्र दियौँ एक्काइस दिनको म्याद माग्यौँ अब अर्को कुरा अर्कोतिर जाउँ यदि त्यो अवैध हो भने संरचना अवैध हो भने राप्रपा राप्रपाैछिन एक एक एकैछिन मैले अघि जो सोधेँ नि तपाईँहरू त पार्टीका जिम्मेवार नेताहरू एकदमै देशको संसदको पाँचौँ ठुलो दल एकदमै यदि काठमाडौँ महानगरपालिकाले हिजोका दिनमा नै ठिक ढङ्गले ऊ अगाडि नबढिरहेको हो भनेदेखि अन्त्यतिर डोजर चलाउँदाखेरि नि महानगरपालिकाले के गरिरहेको थियो जे तपाईँहरूलाई गर्न लागेको थियो त्यही नै हो त्यति बेला राप्रपा यो विषयमा बोल्दाखेरि बाल्स आएको जो वा वाई हो त्यो जुन एक हिसाबले भन्यो भनेदेखि यति बेला आएको आगो, आगो हो त्यो आगोमा हात हाल्दाखेरि पोल्न सक्छ भन्ने डरले नबोलेको कि या किन नबोलेको त अन्ततिर जुन तरिकाले तपाईँहरूलाई जुन तरिकाले जसरी माइकिङ गरियो अरू ठाउँमा पनि त्यस्तै गर्ने गरियो होइन तपाईँहरू किन अरू ठाउँमा बोल्नु भएन जिम्मेवार राजनैतिक दलले नि मलाई पर्दाखेरि बोल्ने अरूलाई प्रधान नबोल्ने नीति निर्माण तहमा रहने मजाकको विषयहरू केही हुन्छ लाग्छ एकदमै त्यही म त्यतैतिर जाँदै थिएँ मेरो व्यक्तिगत भनाइ पनि र राप्रपाका कुनै पनि जिम्मेवार व्यक्तिले वा सांसदले बोल्दा पनि हामीले जहिले पनि के भनिरहेछौँ भने कुनै पनि निकाय वा कुनै पनि व्यक्ति एउटा सिस्टममा हिँड्नुपर्छ कानुनको परिधिमा हिँड्नुपर्छ कानुनको प्रक्रियामा हिँड्नुपर्छ भनेर हामीले पटक पटक विधिको शासनको कुरा उठाउँदै आएको होइन नउठाएको होइन नउठाएको होइन त्यो बुझ्नुहोस् रह्यो कुरा कि अब तपाईँले जुन सेन्समा भन्दै हुनुहुन्छ अब बालनजीलाई त यहाँसम्म अप्ठ्यारो पर्न सक्छ भोलिको दिनमा त्यो मान्छेले सपोर्ट गरिदिएर मात्रै हो नभए त उहाँले त ठाउँ ठाउँमा विरोध पाउनुहुन्छ अब हेर्नुहोस् त्यही संरचनालाई त्यही नगरपालिकाका अहिले नै बालनजी आउनु हो तर त्योभन्दा पहिलाका पनि त त्यहाँ जनप्रतिनिधि त थिए नि ती जनप्रतिनिधिले नक्सा पासकेको आधारमा गरेका रहेछन् हामीले त बजाप्तै नक्सा पास गरेर गरे कर तिरेर बनाएको संरचना न हो आफ्नै मनले त बनाएको होइन नि जथाभावी त बनाएको होइन नि हामीसित त रेकर्ड छ नि त्यसको प्रमाणको अहिलेको घरको रेकर्ड छ कर तिरेको रेकर्ड छ नक्सा पासको रेकर्ड छ त्यत्तिकै बनायो होइन त्यो पार्टी अफिस बनाउनमा जमिन चाहिँ दिल विकास राज भण्डारीजी हाम्रै पार्टीका नेता उहाँले दानमा दिनुभएको हो घर चाहिँ संरचना चाहिँ बनाउनलाई पार्टीका नेताहरूबाट चन्दा उठाइएको छ त्यहाँ पार्टीभित्रैबाट लेबी उठाएर बनाइएको एउटा अर्को चाहिँ पशुपति शमशेर जबराजीले मान्ने पशुपति शमशेर जबराजीले चाबेलको दिनुभएको हो होइन मैले पुलवारी र पारी जुन भनेको थिएँ उहाँले त्यो दान गर्नुभएको यो चाहिँ जुन हिजो बालनजीले भत्काउनलाई उर्दी जारी गर्नुभएको थियो त्यो चाहिँ पार्टीका तपाईँले जुन भयो आगोमा हात त्यहाँ भिडन्तको अवस्था पनि त्यस्तो त्यस्तो न्युजहरू पनि आइरहेको त्यो सबै का कारण के हो भने तपाईँको तल्लो निकाय हाम्रो पार्टी संरचनाको तल्लो निकायदेखि लिएर माथिल्लो निकायसम्मका नेता कार्यकर्ताले जसको जति क्षमता छ त्यो हिसाबले चन्दा हालेर बनाएको भवन थियो माया त हुन्छ भन्दै हुनुहुन्थ्यो अब काठमाडौँको तपाईँले जसरी उहाँले त्यो गर्न खोज्दै हुनुहुन्छ नि त्यसरी हेर्ने हो भने त काठमाडौँमा अहिलेको काठमाडौँ है अहिलेको काठमाडौँमा मलाई लाग्दैन कि चालिस पर्सेन्ट संरचना पनि बाँकी बस्छ कहीँनिर खोला मिचिएको छ कहीँनिर हाइटेन्सन भोल्टेज छ कहीँनिर के मिल्याएको छैन कहीँनिर के मिलिया छैन भने के गर्ने काठमाडौँले उजाड्दिने पहिलो कुरा अर्को कुरा बालनजीलाई अब त्यतिकै छ भने नगरपालिकाबाट निर्णय एउटा बोर्डबाट टक्क निर्णय गरेर बोर्डबाट निर्णय गरेर यस्तो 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 क्राइटेरियामा पर्नेहरूलाई यति दिनभित्र भत्काउने भनेर नोटिस जारी गर्नु पर्थ्यो हो, होइन श्वेतपत्र ल्याउनु पर हो, पर्थ्यो उहाँले आफ्नो मोडेल ल्याउन सक्नु पर्थ्यो अब बजेट त ल्याउन बजेट त खर्च गर्न सक्नु भएन पाँच प्रतिशतको हाराहारीमा उहाँको विज विकास बजेट खर्च भएको छ त्यत्रो इन्जिनियरिङ पढेको त्यत्रो भिजन त्यो चुनाव लड्दाखेरि र चुनावपछि पनि त्यत्रो बाबाई गरेको हामीले नि सपोर्ट गरे हो खुलामखुललाई सपोर्ट गरे हो पार्टी बाको लाइनभन्दा औपचारिक लाइनभन्दा बाहिर गएर सबैले स सहयोग गरे हो नि तब न अहिले बालनजी आउनुभयो नभए त उहाँ एउटा व्यक्ति नभयो तपाईँ हामी जस्तै एउटा व्यक्ति हो अब सिस्टममा मेरो भनाइ के छ भने तपाईँ सिस्टममा जानुहोस् न सब तपाईँ सिस्टममा हामी जस्तै भने छौँ एक्काइस दिनभित्र खाली गरिदिन्छु तर उहाँले त देखाउनु पऱ्यो नि अब मानौँ हाम्रो संरचना अवैध हो भने त्यही नगरपालिकाले जुन पास गरेर दिएको छ जुन प्रतिनिधि जुन कार्यकालमा जसको कार्य खण्डमा दिएको छ त्यो चाहिँ त्यसलाई के गर्ने त त्यो गैर कानुनी भएन त्यसलाई कारवाही गर्ने कि नगर्ने

के गर्ने सबैलाई उजाडिदिने उहाँले सबैलाई उजाडिदिने तपाईँ बाटोकै कुरा गर्नुहुन्छ भने बाटोकै कुरा गर्नुहुन्छ भने बाटो नै फराकिलो गर्दाखेरि या बाटोकै तपाईँको सबै ठाउँको नक्सा निकाल्न थाल्नु कहीँ न कहीँ अलि न अलिक त्रुटि अब आज बिहानैकै कुरा गऱ्यो भने बालेन्जीको स्वयंको घर तपाईँको अवैधानिक जस्तो देखिँदैछ उहाँ आफै बस्ने उहाँको व्यक्तिगत घर बाहिरको बारदली चाहिँ अलिकति त्यही भएर मैले भने अलिकति होस पुर्याउनु पर्छ क्या अब त्यति बेला जति बेला उहाँले घर बनाउनु त्यति बेला त्यो ठिक थियो थी होला तर अहिलेको हिसाबले त उहाँको उहाँको आफ्नै व्यक्तिगत घर चाहिँ पर्दैछ इलिगल उहाँकै सेन्समा इलिगल है उहाँले जसलाई लिगलाइज र इलिगलाइज गर्दै हुनुहुन्छ नि लिगलाइज र इलिगलाइजको कुरा गर्दैछु अर्को कुरा महानगरकै अफिसको माथिबाट हाइटेन्सन गएको छ के गर्ने अब त्यो महानगरपालिकाको भवन भत्काउने त भत्काउनु पऱ्यो नि त पहिला कहाँको भवन टेको त्यस्तो धेरै ठाउँमा छ नि कि भत्काउने नै हो ने, बाले ने साले, बाले पा। पा। पाला पाला भने बाली शाहले आफ्नै घर पनि भत्काउनु आफ्नो घर भत्काउनु पर्छ सबभन्दा पहिला त सरकारी नै एउटा भनाइ के छ भने हाम्रो नेपालमा पनि भनाइ छ के छ भने अर्काको अनुहार हेर्नुभन्दा पहिला आफू चिटिक्क पर्नु पऱ्यो कि क्लिन देखिनु पऱ्यो कि तपाईँ आफै चाहिँ रक्सी खाएर मात्यएर रोडमा हिँड्ने होइन अनि अरूलाई चाहिँ ज्ञान दियो भने ए रक्सी खानु हुँदैन स्वास्थ्यको लागि हानिकारक छ हातमा चुरोट राखेर तान्दै हिँड्ने अनि ज्ञान बाँड्दै हिँड्नु मिल्छ धुम्रपानी स्वास्थ्यको लागि हानिकारक छ भनेर मैले यति मात्रै भन्न खोजेको यति मात्रै भन्न खोजेको के छ भने या त उहाँले श्वेत पत्र ल्याउनु पर्यो बजारतै तपाईँको महानगरको पुरै टिम नै बसेर एउटा श्वेत पत्र जारी गर्नु पऱ्यो यो यो हाम्रो भिजन हो यो यो हाम्रो काम कार्यक्रम छ यसरी यसरी छ काठमाडौँभित्र महानगरभित्र भएका यस्ता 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 क्राइटेरियामा नपर्नेहरू सबै भत्काउनु पर्यो नभए हामी भत्काउँछौँ यति दिनभित्र भनेर यति भित्र भत्काउनुहोस् नभए हामी भत्काउँछौँ भनेर उहाँले त्यसरी जानु पर्यो र सबै भत्काउनु पऱ्यो अनि त्यसपछि यो त उजाड हुन्छ यो हुन त त्यतिकै पनि यो काङ्ग कङक्रिटको जङ्गल बनाइएको छ त्यतातिर जाउँ जाँ। नजाउँ अब यही अन्तर्वार्तालाई तपाईँले पाँच घन्टासम्म लान सकिन्छ अब त्यसरी गर्ने भने अहिले पनि भने चालिस प्रतिशत संरचना पनि काठमाडौँको बाँकी बस्दैन चालिस प्रतिशत भनौँ साठी प्रतिशतभन्दा बढी भत्काउनु पर्ने देखिन्छ यहाँको अब यो विषय यति गरौँ है अर्को अघि मैले पृष्ठभूमिमा जो उल्लेख गरेको थिएँ भ्रष्टाचारका फाइलहरू सरकारले एकपछि अर्को गर्दै खोलिरहेको छ र त्यो फाइलहरू खोल्दाखेरि चाहिँ ठुला दलका नेताहरूको नाम त्यहाँ आएको देखिन्छ तैपनि सरकारले के छ भने हामी जोसुकै होस् कसैलाई पनि छोड्दैनौँ भनेर छ र सरकारले यसो भनिरहेको अवस्थामा माओवादी केन्द्रकै केही नेताहरूको नाम सुन प्रकरणसँग जोडिएर सञ्चार माध्यममा आयो भने तपाईँहरूको पार्टीले चाहिँ अहिले सरकारले गरेको कामलाई कुन रूपमा हेरिराखेको छ तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ र पार्टीको तपाईँ एकजना जिम्मेवार पदाधिकारी पनि हुनुहुन्छ कुन रूपमा हेरिरहनु भएको छ होइन यहाँ त यस्तो छ रोहित सर म सुरुदेखि नै भन्दा आएको अहिलेको अब था तथाकथित नेताहरूले के भन्छ भने व्यवस्था परिवर्तन गरौँ गऱ्यौँ अब अवस्था परिवर्तनतिर लाग्नुपर्छ अनि यो जति पनि काण्ड देखिरहेछौँ नि हामी यो अवस्था परिवर्तन गर्नलाई भएको हो क्या अवस्था परिवर्तन हुँदैछ नि त सुनै सुनको देश नेपाल होइन ना? नागरिक नभएको देश नेपाल यो प्रगति हो यो चाहिँ अवस्था परिवर्तन हुँदैछ नागरिक नभएको देश अब मान्छे बेचिने देश आफ्नै मान्छे बेचेर आफ्नै देशका नागरिकलाई बेचेर समृद्धिको सपना बाँड्ने देश नेपाल भन्नुको तात्पर्य के हो भने भ्रष्टाचारलाई भ्रष्टाचारतिर जाँदाखेरि सामान्य कुरा के छ हाम्रो नेपालीको बुझाइ के भयो भने यो भ्रष्टाचार शब्दमा म टेक्दैछु भ्रष्टाचार शब्दलाई के गरियो भने हाम्रो नेपालीले के बुझ्यो भने आर्थिक अपचलनलाई मात्रै भ्रष्टाचार भने बुझेँ पैसा घुस खानु भनेको आर्थिक लेनदेनसँग भ्रष्टाचारलाई तर भ्रष्टाचारको तात्विक अर्थ त त्यो होइन भ्रष्ट प्लस आचार त्यसलाई सन्धि विच्छेद गरियो भने सन्धि विच्छेद गरियो भने भ्रष्ट प्लस आचार इक्वल टु भ्रष्टाचार कुनै पनि गतिविधि तपाईँले मलाई अलिकति गाली गर्नु हो त्यो पनि भ्रष्टाचार हो आचार भनेको व्यवहार कुनै पनि व्यक्तिले गर्ने व्यवहार वा राज्यले गर्ने व्यवहार कसैले पनि गर्ने व्यवहारलाई आचार भनिन्छ मैले बुझाएँ मैले पढाए अनुसार मैले धेरै पढाएको छैन अलिकति पढे अनु अनि कुनै पनि कसैले कसैलाई एक झापडा हान्नु त्यो पनि भ्रष्टाचार हो कुनै पनि अर्को कुरा अब आर्थिक अपचलनकै सेन्समा के देखियो भने आमाको कोखभन्दा आमा भनेको को कोख त जसको गर्भबाट हामी जन्म लिन्छौँ त्योभन्दा माथि कुनै पनि धर्ममा जसलाई धर्म धर्म त एउटै हो सनातन तर अरू पन्थहरू छन् तर पन्थलाई पनि अहिले धर्ममै मान्छे गरिरहेको छ त्यही सेन्समा भनौँ कुनै पनि धर्म र पन्थमा सबभन्दा उच्च सम्मान भनेको नारीलाई दिएको छ एउटा मैले धेरै आजभन्दा पन्ध्र वर्ष पहिले एउटा नारीमाथि एउटा लेख लेखेको थिएँ त्यो धेरै लामो लेख हो कुनै दिन म तपाईँले पनि सेयर गाउँ अहिले पनि मेरो सामाजिक सञ्जालमा होला अनि नारीलाई उच्च सम्मान दिएको छ र आमाको कोखलाई चाहिँ मेडिकल साइन्सले पनि भन्छ कि कङ्गारु भनेर त्यत्रो न्यानो हुन्छ अब यहाँनिर के देखियो भने पैसा भनेको के हो भने आफ्नो कोखभन्दा पनि प्यारो पैसा म त्यसको पनि विश्लेषण गर्छु आमाको भन्दा पनि प्यारो पैसा सिउँदोको सिन्दुरभन्दा पनि प्यारो पैसा mm. सिउँदोको सिन्दुरभन्दा पनि प्यारो पैसा भाइ बन्धु बन्धुत्व समाज सबैभन्दा प्यारो पैसा समृद्धि भनेको अवस्था परिवर्तन भनेको यो देखियो अब भन्दाखेरि के देखियो भने सार्वजनिक रूपमै छोराको कसम खाएको देखियो होइन लोग्नेको कसम खाएको देखियो क्लियर छ त्यहाँ खाएकै छ भ्रष्टाचार गरेकै छन् प्रमाणै छ तर कसम खाँदाखेरि सबै निट एन्ड क्लिन हुँदो रहेछ यस्तो अवस्थामा नथिङ अब, अब अर्को कुरा कुनै पनि काण्ड विगत पन्ध्र वर्षदेखिको पहिला पैतालिस चालिसदेखि लिनुभयो भने कुनै पनि ठुलोदेखि सानोसम्मको काण्ड के थियो भने कुनै पनि काण्ड उठाउनुहोस् त्यसको गहिराइमा अनुसन्धान गर्दै जानुस् गर्दै जाँदाखेरि नेकपा एमाले र माओवादी भेट के अरे नेकपा एमाले र काङ्ग्रेस देखिन्थे हुन mm -hmm. त नेपालमा भ्रष्टाचारको जननी भनेर नेपाली काङ्ग्रेसलाई भनिन्छ है नेपाली काङ्ग्रेस भनेको भ्रष्टाचारको जननी त्यसरी व्याख्या गरिएको छ राजनीतिमा व्यावहारिक राजनीतिमा त्यो देखिन्छ र एकसठ यो बासठी त्रिसठीको तथाकथित जनआन्दोलन पछि उदायमान भएका मनियुद्ध र धनयुद्धबाट आएका यो तथाकथित माओवादी केन्द्र यो पन्ध्र वर्षको इतिहास तपाईँ कुनै पनि भ्रष्टाचारको काण्ड उठाउनुहोस् कुनै पनि है कुनै पनि त्यसलाई खोतल्दै जानुहोस् खोतल्दै जानुहोस् खोतल्दै जानुहोस् पहिला एउटा देखेला एउटा स्वरूप अलिक खोतल्दै जानुभयो भने अर्को स्वरूप देखिन्छ र फाइनल स्वरूप कहाँनिर गएर देखिन्छ तिनवटा टाउको देखिन्छ त्यहाँ त्यो तिनवटा टाउको भनेको के भने केपिओली शेरबहादुर देव अनि पुष्पकमल प्रसाद के अरे दाहाल जसलाई उहाँले प्रचण्ड भन्न रुचाउनुहुन्छ आफूलाई होइन अब प्रचण्ड त उहाँ क्रान्तिकारी सेन्समा जनताले लट्ठा पार्नुभयो त प्रचण्ड त उहाँ सबै सेन्समा प्रचण्ड हुँदो हुँदो रहेछ अब अहिलेकै सुनकाण्डमा देखियो भने म <laughs> कुनै एउटा मिडियामा भन्दै सोध्यो सुनकाण्डकै का बारेमा मैले भने कि तपाईँहरूले जे देखिराख्नु भएको आज त्यति मात्रै छैन केही दिन पर्खिनुहोस् तपाईँ धेरै कुरा देख्नुहुन्छ त्यो सुन काण्डमा त्यो दावा लामा के छ चा, त्यो चाइनिया चिनियाना होइन दावा छिरिङ त्यो चिनिया नागरिकको अब उपराष्ट्रपतिको श्रीमतीसँग भाइटिका लाउँदो रहेछ नन्दबहादुर पुन पासा होइन प्रधानमन्त्रीसँगको फोटो देखियो पुष्पकमल दाहालसँगको पूर्व आइजिपी जुन अहिले हाम्रो महान पार्टी के अरे एमाले एमालेका नेता पनि हुनुहुन्छ पूर्व आइजिपी सर्वेन्द्र खनाल खनालसँगको फोटो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेछ मैले आरोप लागेको होइन सामाजिक सञ्जालबाट लिएको कुरा यो यो प्रहरी प्रशासनको काम हो आइजिपीसँग पनि उहाँको फोटो देखियो त्यसपछि उनसरी घरती पूर्व उपसभामुख र सभामुख भइसकेका खाइसकेका व्यक्ति अर्थ मन्त्रालय सम्हालिसकेका उहाँका श्रीमान श्रीमानै हो सायद त्यस्तै थाहा मलाई जानकारी अब अब मैले वैवाहिक प्रमाणपत्र चाहिँ हेरेको छैन तर बाहिर आएको जस्तो होइन अब नन् के अरे उहाँको नाम यो तपाईँले वर्षमान पुन वर्षमान पुन अर्थ मन्त्रालय सम्हालिसकेका माओवादी केन्द्रका ढाकड भनिने पुष्पकमल दाहालका अति प्रियसँग खानै खाएको अब कुनै पनि व्यक्तिसँग त्यतिकै त फोटो खिचाइँदैन तपाईँले मलाई नजानिकन नचिनिकन कमसेकम कम मेरो बारेमा सिक्सटी सेभेन्टी पर्सेन्ट नथाए पाइकन तपाईँले मलाई बोलाएर त अन्तर्वार्ता लिनुहुन्न होइन या मसँग तपाईँको फोटो त त्यतिकै आउँदैन त्यो पनि प्राइभेट फोटो कुनै हो पार्टी फङ्सनमा बिहेमा जनैमा या कुनै पार्टी फङ्सनमा गएको बेलामा कसैको फोटो आउला तर घरभित्रको खानाको फोटो त्यो दुईजना मात्रै औपचारिक रूपमा अफिसको फोटो भाइटिकामा भाइटिका लगाएको फोटो यो त त्यतिकै आउँदैन सम्बन्ध नै भन्नुको तात्पर्य के हो भने यो देश अहिले के छ भने सिन्डिकेटमा चल्दैछ होइन अब अर्को रिपोर्ट हेरौँ म आफ्नो तर्फबाट केही भनिरहेछ यहाँहरूकै रिपोर्टमा आधारित भएर भनिरहेछु हेर्नुहोस् अहिलेकै काण्ड है सय का किलो सय किलो भनिरहेछ मान्छेले कुनै बेला असी किलो आइरहेको थियो कुरा कुनै कुनै ठाउँमा डेढ सय किलो आइरहेछ अहिलेसम्म आधिकारिक रूपमा राज्यको कुनै पनि निकायबाट विज्ञप्ति जारी भएको छ यति किलो हामीले फेला पाऱ्यौँ भनेर पहिलो कुरा मैले भेटाएको छैन अब यहाँहरूले वरिष्ठ पत्रकार हुनुहुन्छ यहाँहरूलाई थाहा होला तर मैले भेटाएको छैन सामाजिक सञ्जालमा भेटाएको छैन कुनै मिडियामा भेट छु अर्को कुरा बिसचोटि कि तिसचोटि पास भइसकेपछि त्यो फेरि हाइपोथेटिकल कुरा आयो पहिला चाहिँ मिडियामा आयो त्यसलाई हाइपोथेटिकल कुरा बनाइयो तर अस्तिको त्यो छापा ब्रेक सुमा कोतरेर निकालेको पनि फेला पारियो भने त्यसको क्यालकुलेसन गर्नु हो भने साढे सात सय प्लस को त प्रमाणै भेट्यो नि त्यो साढे सात सय र यो डेढ सय जोड्यो भने त हजार किलो त आ ता। दस क्विन्टल सुन अब साढे सात सय कुविन्टल पास हुँदाखेरि नसमातिने र फेरि त्यो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मा त्यो एक्सरे मेसिन जुन छ त्यो रोहित भण्डारी जाँदाखेरि एउटा पेन बोक्दाखेरि स्क्यान गर्ने अनि मनोज झा चाहिँ क्विन्टलका कुविन्टल कन्टेनरका कन्टेनर सुन छिराउँदाखेरि स्क्यानै नहुने कुन चाहिँ लाएर त्यो पनि एउटा कुरा भयो अर्को कुरा है? पटक पटक तस्करीमा नाम जोडिएका अनि त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सेटिङहरूमा नाम जोडिएका व्यक्तिलाई नै जुनसुकै सरकार आयो भने अति संवेदनशील ठाउँहरूको क्षेत्रहरूको ठेक्का चाहिँ त्यसैले पाउने के मलहोत्रा भनेर सुन्दै सुन्दैथे नाम पनि थाहा हुँदैन मलाई यस्ता महान व्यक्तिहरूको नाम याद हुँदैन यस्ता महान भयो मलाई पृथ्वीनारायण शाहको बारेमा सोध्नु म ठ्याक्कै भनिदिन्छु सबै कुरा अनि जङ्गबहादुरको बारेमा सोध्नु मलाई याद रहन्छ तर अहिलेका अग्रगामी क्रान्तिकारी छलाङ हार्ने व्यक्तिहरू हुन् नि तिनीहरू यिनीहरूको नाम मलाई ठ्याक्कै नाम <laughs> अले अले याद हुँदैन अलिअलि मात्रै याद हुन्छ यो छ अवस्था भन्नुको तात्पर्य के हो भने मैले एउटा धेरै पुरानो अन्तर्वार्ता होला यहाँसँगैको बसामा साथ भनेपछि यहाँलाई याद होला मैले के भनेको थिएँ धेरै पुरानो एक डेढ वर्ष पुरानो मैले के भने रोहित सर यहाँ के छ भने अब रोहित भण्डारीलाई भाग पाएन भने रवि भण्डारी कराउन थालिहाल्ने अनि भाग लागेपछि चुप हुने त्यो संसदमा जुन देखिराख्नु भएको छ नि त्यही हो चाहे संसदीय समितिहरूमा पनि त्यही हुन्छ हेर्दै जानुहोस् भुटानी शरणार्थी काण्डमा घाँटा घाँटी च्याप्ने गरी त्यहाँ संसदमा कराए पोको अहिले सुनिराख्नु भएको छ भर्खर अस्तिको कुरा हो नि पन्ध्र बिस दिन पहिलासम्म त चिचिरहेको थियो नि त त्यो संसद भवनमा त्यही भएर मैले भन्ने गरेको छु यो सङ्घीय संसद होइन यो आफन्त कार्यकर्ता प्रेमी प्रेमिका लोग्ने स्वास्नी सासु ससुरा साला भर्ती केन्द्र त्यहाँ भुटानी शरणार्थी काण्डमा हामी हेऱ्यौँ नि चिच्याइ चिच्याइ बोलेको अहिले कोही बोलिरहेछ सुन काण्डमा अस्ति दुई दिन बोल्यो राति राति कसकस कहाँ -कस कति कति भाग पुग्यो होला सेटिङ फाँट बगडा हुने हो नि त अस्ति नै केपिओलीले प्रचण्डले राजीनामा नदिकन संसद चल्न दिँदैनौ भनेर भने होइन अनि के कुराकानी भएछ ठ्याक्कै था? संसद खुल्ने भयो अनि फेरि के नमिलेछ संसद भवन आउँदा आउँदा फेरि भाड्यो भनेर भन्यो अनि फेरि भोलिपल्ट बिहान मिल्यो कुरा अनि के छ भने यहाँ भाग हुन्छ यति ट्रिप यति पटकसम्म मैले ल्याउने यति पटकसम्म तैँले लिएर जा यसरी फाँट बाख्रा हुँदो रहेछ अब अस्ति पनि त भएको थियो तेत्तिस किलो सुन्नमा भएको थिएन गृहमन्त्रीको फाँट यति अर्थमन्त्रीकोले यतिचोटि ल्याउने भनेर त बाहिर आएको थियो नि त यत्रो यत्रो ठुलो काण्ड हुँदाखेरि अर्थ मन्त्र मन्त्रीले थाहा हुँदैन प्रधानमन्त्रीले तपाईँले अहिलेसम्म जे जे भन्नुभयो नि यति धेरै कुराहरू जो छन् होइन सुनको होस् चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको होस् चाहे ललिता निवासको होस् चाहे अरू अरू थुप्रै छन् होइन धेरैको नाम लिँदा धेरै समय लाग्छ अब जस्तो यी प्रकरणहरूको चाहिँ नि बिस्तारै त्यो छानबिन चाहिँ हो गो या गरे जस्तो देखाएको हो एक म यसको नेपालको परिवेशमा के छ भने मैले बुझेको र मेरो अनुभवले के भन्छ भने कुनै पनि समिति वा आयोग जुन भन्छ नि त्यही सेन्समा भन्नुभएको नि हो आयोगको परिभाषा यहाँलाई थाहा होला मैले आजकै प्रेसमा एकचोटि मजाले विश्लेषण गरेको आयोगको नेपालको सन्दर्भमा आयोग भनेको के भने आयो गयो बुझ्नुभयो त नेपालको सन्दर्भमा आयोग भनेको के हो भने या कुनै पनि समिति भनेको के भने आयो अनि गयो भनेको कुनै पनि काण्डलाई सामसुङ पार्नलाई र त्यसलाई वैधानिकता दिनलाई बनाउने बनाइने वा बनाउन लगाउने वा उच्च स्तरीय समितिहरू हामी सुनिरहेको हुन्छौँ अहिले पनि वर्षमान पुलले ओ, ओ यसलाई संसदीय समिति बनाउँछ कुनै पनि इस्युमा जुन संसदीय समिति छ त्यसबाट मलाई पनि चाहियो नि म पनि सांसद हो नि तैँले मात्र खाने बुझ्नुभयो त मेरो ठाडो है म एकदम ठाडो बोल्ने मान्छु धेरै पढे लेखा छैन अनि त्यही कारणले म ठाडो बोल्छु यो सब त्यो हो अब अर्को कुरा के छ भने मैले ठ्याक्कै के भन्न खोजेँ अर्को कुरा यो काण्डहरू कस कसरी आउँदो रहेछ त्यतातिर फोकस गर्नुपर्ने कुरा हो यस यस्तै हो क्या नेपालको नियति नै यस्तै हो पैँतिस वर्षदेखि यस्तै चलिरहेछ यो यहाँ कुनै पनि काण्ड दुईवटा कारणले बाहिर आउँछ तपाईँहरूले थाहा पाउनुहुन्छ अनि तपाईँहरूको माध्यमले हामी पनि थाहा पाउँछौँ दुईटा परिस्थिति एउटा के हो भने भागभन्डा नमिलेर सेटिङमा गडबड भएपछि कुनैनिर नट चाहिँ अलिकति त्यो फुस्क्यो भने त्यो पानी लिकेज हुन्छ नि त हो त्यही हो एउटा सेटिङमा नमिलेर अर्को के हुनुहुन्छ अन्तर्राष्ट्रिय दबाब भुटानी शरणार्थी काण्डमा अमेरिकाको दबाब थियो व्यापक दबाब त्यो भएर आयो भाइ एकदमै क्लियर कट कुरा हो यो तपाईँको बाहिर आयो दुईवटा छ त्यहाँ सुन काण्डमा दुईवटा काण्ड कुरा छ जुन अहिले आए आएकै छैन बाहिर म प्रमाणसहित दिन सक्छु बाहिर नआएको छ छु कि त्यही भन्दै थिएँ अब भुटानी शरणार्थी काण्डमा अमेरिकन राजदूतले हन्टर गरेपछि आत्तिएर आएको हो उड्ने उड्ने लाग्ने बेलामा अब यहाँ त सबै कुरा त त्यस्तै हुन्छ नि अन्तिम समयमा हुने हो संविधान पनि जारी बाह्र बजे राति हुन्छ कुनै कानुन पनि पास बाह्र बजे राति हुन्छ एमसिसी पनि पास राति बाह्र बजे भएको हो होइन त्यस्तै हुन्छ यो देशको नीति नै त्यही हो सुन काण्ड भनेको भागभन्डा नमिलेर भागभन्डा नमिलेर र भारतीय प्रेसरमा ओपन सेक्रेट भुटानी शरणार्थी काण्ड सतहमा अमेरिकाको दबाबमा र सुन काण्ड चाहिँ भारतको दबाबमा बाहिर आएको तपाईँ यसो भनिरहनु भएको छ होइन तर यी प्रकरणहरू किन बाहिर आए सँगसँगै यी प्रकरणका फाइलहरू चाहिँ त्यो किन खोरिए भन्ने सन्दर्भमा नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी एउटा अभिव्यक्ति यति बेला भाइरल छ भाई हामीले दबाब नदिएको भए यी धेरै कुराहरू सामसुम पारिन्थ्यो हाम्रो दबावले गर्दाखेरि सरकारले धेर थोर जे भए पनि त्यो छानबिन गर्न बाध्य भयो भनेर उहाँले भन्नुभएको रू यति बेला भाइरल भए छ के भन्नुहुन्छ यसमा चाहिँ एकदमै राम्रो कुरा हो यहाँलाई थाहा हुनुपर्छ आज जुन सूर्य उदय भयो नि त मैले सूर्यदेवलाई धम्काएर मात्रै सूर्य उदय भएको नभए त नेपालमा सूर्य उदय नै हुँदैन त भारतमा हुन्थ्यो चिनमा हुन्थ्यो भुटानमा हुन्थ्यो सबै ठाउँमा हुन्थ्यो नेपालमा चाहिँ हुँदैन थियो अनि मलाई पनि अप्ठ्यारो हुन्थ्यो त्यस कारणले मैले सूर्यदेवलाई फोन गरेर धम्काएपछि मात्रै सूर्य उदय भएको त्यो ठ्याक्कै त्यही हो तपाईँले कार्टुनको कुरा गरिरहँदा व्यङ्ग्यात्मक रूपमा यो सही कुरा हो अब सुन्नु तपाईँ बेला बेला नि रासोपाको त्यो भूमिकाका विषयमा चाहिँ के भन्नुहुन्छ त तपाईँ रासोपाले जे भूमिका निर्वाह गरिरहेछ नि संसदमा जे लेखिन्छ या उहाँहरू जो दबाब भनेर भनिराख्नु भएको छ त्यो दबाब साँच्चै परिरहेको छैन भन्ने नै हो तपाईँलाई लागेको के के कहाँ दबाब परिरहेछ जस्तो उहाँहरू संसदमा कुरा उठाइरहनु भएको छ मैले अघि भने संसदमा कसरी उठ्छ भनेर पनि उठाएकै हो नि मागे होइन संसदै अवरोध गरे हो नि त राजोपाको सवालमा र अन्य पार्टीको सवालमा हेर्न सके फरकै छैन तपाईँको पार्टीको पनि त्यही होला नि होइन त्यो चाहिँ किन जस्तो जस्तो हुन्छ नि रासोपाले उठाएको एमाले उठाएको अरूले उठाएकोमा के? के चाहिँ केही छैन अनि तपाईँको पार्टीका सांसदहरू पनि त्यहाँ बोलेको सुनिन्छ कि सुनिन्छ होइन आफ्नो पार्टी आफ्नो पार्टीका सांसदहरूले चाहिँ त्यो भागण्डा नखोजिकन जे बोली त्यो चाहिँ उनीहरूले बोलेको चाहिँ ठिकठाक होइन यस्तो छ यस्तो छ त्यसको म प्रमाण दिन्छु तपाईँको पार्टीका सांसदहरू चाहिँ ठिकठाक छ होइन मैले त्यसरी पनि भनेर भने तपाईँहरू नै निर्णय गर्नुहोस् यस्तो छ यस्तो छ क्या यहाँ त फ्रेमिङ हो नि यहाँ त देवत्वकरण गरिन्छ नि सबै कुराको सबै कुराको देवत्वकरण गरिन्छ अनि पछि सबै कुरा, कुरा, कुरा सकिसकेपछि अनि कसैले त्यसलाई त्यसको भित्रीपट्टिको दानालाई बाहिर उजागर गरिदिन्छ अनि त्यसपछि आउँछ कुरा नभए त त्यो नउजागर भइन्छसम्म त त्यही हो अब अर्को कुरा के हो भने राप्रपालाई त यहाँ हेर्ने नजरै अर्कै छ नि त हामी त पश्चगामी न हौ बुझ्नु भएन अनि मिडियादेखि लिएर सबै कोनबाट त हामीलाई त पुच्छर बनाइदिन्छ त्यहाँ धेरै कुरा हामीले अगाडि उठाइरहेको हुन्छौँ होइन रेगुलर उठाइरहेका हुन्छौँ तर के गरिन्छ भने त्यहाँ भन्ने भनेको न्युज बाहिर आउने भनेको के हो भने काङ्ग्रेसको न्युज आउँछ एमआलए को न्युज आउँछ अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब त्यहाँ मिडिया फ्रेमिङ छ त्यहाँ ठुलो फ्रेमिङ छ त्यसपछि त्यहाँ पुच्छर पुच्छर भएका अब छन् विभिन्न सेक्टरबाट खाएर गरेर आएका व्यक्तिहरू पनि छन् त्यहाँ होइन म व्यक्तिमा जान चाहन्न अब कस्ता कस्ता योभन्दा पछिल्लो अन्तर्वार्तामा यहाँले मलाई बोलाएर के के प्रश्न गर्नुभएको थियो मैले त्यसमा पनि बोलेकै हो होइन सेनाकै सम्बन्धमा अब त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै ब्लेम जान्छ होइन अनि सबै कुरा पुरै देशभरि हल्ला भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले चाहिँ यो हाम्रो नि मैले बोलेको छैन है भनेर आउँछ अनि फेरि हिजो मात्रै एउटा स्टेटमेन्ट उहाँको हेरिरहेको थिएँ मिडियामा आउनुभन्दा पहिला कारवाही भइसक्छ लुजा अनि सेनाको बारेमा त्यत्रो खतरनाक वि स्टेटमेन्ट दिनेहरूलाई खोइ कारवाही गरेको त हो तल तलको तपाईँको साधारण कार्यकर्ता साधारण सदस्यलाई कारवाही गरिदिनुहुन्छ होला वा आफ्नै माथि टाउको माथि पर्न थालेपछि तपाईँ कारवाही त्यो सांसदलाई कसलाई एउटालाई हटायो होइन अर्को कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रङ्गविहीन पार्टी हो कि अहिलेसम्म रङ्ग छैन क्लियर छैन त्यहाँ कस्तो रङ क्लियरै छैन नि गर्न के खोजेको हो कसरी जाने हो उहाँहरूको रङ एउटै देख्यो चौरासीमा मलाई बहुमत दिनुहोस् अनि mm. के अरे उनानब्बेमा गएर हामी देशको एउटा देशलाई एउटा के भन्छ त्यसलाई सही ठाउँमा पुर्याउँछ अब कुन सही ठाउँमा पुर्याउँ उहाँहरूको भिजनको हिसाबले त एसपिपी पनि देश हितमा छ के अरे एम एमसिसी पनि देश हितमा छ महाकाली बेचेको पनि देश हितमा छ उहाँहरूको त भिजन त त्यही हो नि उहाँले के एउटा स्टेटमेन्ट हेर्दै थिएँ रेगुलर आइरहेको छ एउटा भाइरल भइरहेको छ मान्छे सञ्जालमा चौरासीमा बहुमत दिनुहोस् अनि उनासीमा यो देशलाई ठिक ठाउँमा पुर्याउँछु भनेको अब ठिक ठाउँमा पुर्याउने भनेको कहाँ अमेरिका पुर्याइदिने हो कि बेजिङ पुर्याइदिने हो कि दिल्ली पुर्याइदिने हो उनानब्बेमा उनानब्बेमा होइन चौरासीमा बहुमत दिने अनि उनानब्बेसम्म सुत्नुहोस् अनि उनानब्बेको बिहान बिउजिँदाखेरि अब यो देश चाहिँ दिल्ली पुग्ने हो जस्तै अमा ऊ के अरे माओवादीले भने नि अब देशलाई सिङ्गापुर बनाउँछु भनेर अब कस्तो सिङ्गापुर बनाइदिए थाहै छ अब त्यस्तै अब त्यही हो कि बुझ्नु भएन औ कहाँ पुर्याउने हो त्यस कारणले अब त्यस्तै ते अब रविजी नै अब कति डेढ महिना कि एक महिनाको लागि गृहमन्त्री बन्नुभयो उहाँ माथि नै आइरहेको धेरै ठुलो राष्ट्रघातको कुरा त्यत्रो ठुलो जुन मिडियामा त्यति साह्रो छैन सामाजिक सञ्जालमा छ त्यो के अरे राष्ट्रिय परिचय पत्रकाण्ड त्यसबारेमा बोल्नु पर्दैन रविजीले होइन म पत्रकारको हिसाबले रविजीलाई मैले सम्मान गर्ने व्यक्ति जस्तो बोल्नुभयो उहाँले भन्नुभयो त यसमा मेरो कुनै संलग्नता त छैन भनेर त्यत्रो लामो थियो अनि अदालतको सेटिङको लागि प्रधानमन्त्री कहाँ गएर प्राइभेट रूपमा बसेको पनि त हामीले हेरेकै हो नि त नागरिकता काण्डमा नागरिकता काण्डमा अनि प्रचण्डजीले त खुलाम खुला भन्यो मेरो सहानुभूति छ भनेर भनेको के हो राजनीतिमा त्यसरी नि त बोल्ने हो नि कुरालाई नबग्योनुहोस् रोहित सर व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा है व्यक्तिगत रूपमा जबसम्म रोहित के अरे रोहित सर आइसिहाल्छ के अरे रविजी जबसम्म मिडियामा हुनुहुन्थ्यो र उहाँको एउटा कार्यक्रम चल्थ्यो नि के अरे सिधा प्रश्न जनतासँग कि के हो कुन कार्यक्रम थियो त्यति बेलासम्म चाहिँ रविजीलाई मैले माया गरेकै हो अहिले पनि उहाँ एज अ मिडियाकर्मीको हिसाबले मैले सम्मानै दिन्छु उहाँलाई एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ त्यो हिसाबले अब नेपालमा के भन्छ भने माननीय भइसकेपछि माननीय नै हो होइन जनताले जिताएर पठाएपछि त अब त्यही नै हो त्यस हिसाबले तर त्यो रङ्गविहीन पार्टी हो र अब त्यति साह्रो चाहिँ नजाउँ के यस्तै हो देशको भाग्यमा सजिलै सराबेको देशमा चाहिँ यही हो अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ तपाईँहरूको पार्टीका विषयमा अर्को कुनै कार्यक्रममा कुरा गरौँला होला है यो अरूलाई रङ्गेन भन्नुभयो तपाईँहरूले चाहिँ राज संस्था हिन्दू राष्ट्र लगायतको जो त बोल्छु अब यहाँले कुटाइसकेपछि म दुई मिनट त बोल्छु जबरजस्ती पनि बोल्छु यस्तो हो कि हामी त पश्च हामी लाइसेन्स लाएको पश्चको हामी के किनभने किनभने नीति सिद्धान्त दृष्टिकोण भिजन सबै कुरा छर्लङ्ग पारेर हिँडेको छौँ नि त होइन त्यस कारणले हामी पश्चगामी बुझ्नु भएन यो देशमा पार्टीको दस्तावेज बोलेको हिसाबले र गरेको हिसाबमा एकरूपता भएको कुनै पनि एउटा पार्टी भन्नुहोस् त रहेको कुरा संसदमा बोल्ने हामीले जुन कुरा संसदको पहिलो बैठकमा उठायौँ त्यो कुरा प्रत्येक बैठकमा उठाइरहेछौँ फरक छ क्या रहेछ हामी एक दिन बोलेर अनि त्यसपछि सुत्ने काम हुँदैन रेगुलर बोलिरहेछौँ नि त त्यस कारणले हामी भाग खोजे होइन भनेर प्रमाणित हुन्छ त्यो फेरि मैले प्रमाणित गरेँ गतिविधिले प्रमाणित गरेको हामीलाई भाग चाहिएको छैन हामीले भाग खोजेको होइनौँ भनेर हाम्रो गतिविधिले प्रमाणित गरिरहेछ यो होइन कि एक दिन बोल्दियो कुनै मिडियामा बोल्दियो कतिनिर बोल्दियो अनि त्यसपछि आयो अनि चुप चुप्लाएर बस्यो कस कुनै पनि व्यक्तिको हाम्रो कुनै पनि पार्टीका नेताको कुनै पनि तस्करसँग त्यत्रो ठुल्ठुलो तस्करसँगको कुनै फोटो भाइरल भएको छ भइसक्यो हुन्थ्यो नि त अहिले सामाजिक सञ्जालको जमाना छ हात हातमा मिडिया छ छैन मैले सम्मबाट आएको छैन जुन दिन तपाईँले भेटाउनुभयो नि मलाई बोलाएर यहीँनिर यही टेबलमा बोलाएर कुर्सीमा बोलाएर सोध्नु होला केही के त आछन् अब त मैले नाम भनेन होइन यसो हेर्नु होला है मैले धन्यवाद अब हामी कुराकानीको अन्त्यतिर सोचौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो दरबार हत्याकाण्डका सन्दर्भमा पछिल्लो पटक जे बोल्नु भयो नि हजुरको रिपोर्ट मैले आफ्नो समाज सञ्जालमा पनि सेयर गरेको थिएँ र त्यसपछि मेरो एउटा टिप्पणी पनि आएको थियो क्लियर कुरा छ मैले पटक पटक लगभग लगभग अरू मिडियामा पनि र यहाँसँगको बसाइमा रिपिट एन्ड रिपिट कुराहरू दुई चारवटा कुरा म रिपिट एन्ड रिपिट छु के छ भने एउटा अर्को पनि रिपिट कुरा आयो यहाँनिर के छ भने एउटा ट्रेडिसन छ क्या पोलिटिकल ट्रेडिसन छ नेपालमा त्यो के हो भने कुनै पनि इस्यु पब्लिकली ए एक, पब्लिकली एग्रेसिभली त्यसलाई अन गर्न थाल्यो मिडियाबाजी हुन थाल्यो सडक तातिने अवस्था आउन थाल्यो भने त्यो विषयवस्तुबाट विषयान्तरण गर्नको लागि एउटा नियोजित रूपमा उहाँ एक एकदम आफूलाई एकदम पुच्छर भएका सिंह भएका नेता भन्छौँ नि हामी हो तिनीहरूले के भन्छ भने टक्कै एउटा मुद्दा फालिदिन्छ त्यही तहत अब सुनकाण्ड आयो अब जति पनि काण्ड आइरहेछ त्यसमा अन्तिम बिन्दु भनेको ठ्याक्कै मैले अघि नै भने शेरबहादुर देववा खड्गा प्रसाद ओली उखानटुके महाराज अनि पुष्पकमल दाहाल यो तिनजनामा गएर ठोकिन्छ सबै काण्ड र आउने अन्य काण्डहरू पनि त्यहीँ गएर ठोकिदियो त्यो ललिता निवासदेखि लिएर सबै त्यो भन्दै गर्दाखेरि अब जनताले त अचानक आइरहेछ काण्डहरू इन्टरनेसनल प्रेसर हामीले नचाहँदा पनि फाइल खोल्नु परिरहेछ इन्टरनेसनल प्रेसरहरू परिरहेछ अन्तर्राष्ट्रिय जगतले प्रेसर दिइरहेछ फ्याक्न सकिरहेको अवस्था छैन अनि एउटा त बर्बराहट पहिलो कुरा अर्को कुरा पब्लिकलाई त डाइभर्ट गर्नु पऱ्यो नि किनभने यिनीहरूप्रतिको वितृष्णा जति फैलि फैलिन्छ अनि यिनीहरूले बोलेका यो आन्दोलनताका बोलेका कुराहरू जुन छन् अनि पब्लिकले त ओहो राजाभन्दा भ्रष्ट त यिनीहरू रहेछन् यिनीहरू त यस्तो यस्तो भन्या थियो स्विस ब्याङ्कमा भनेको थियो पम्फादेवी त के त के होइन तर यिनीहरूको पैसा निस्किँदैछ ज्ञानेन्द्रलाई भनेको थियो मूर्ति चोर र के अरे तस्कर यिनीहरूले हो नि त एकसट्ठी बासठीको आन्दोलनमा तस्कर त को रहेछ त खड्का प्रसाद ओली रहेछ खड् सबै तस्करहरूको सरगना जति पनि नेपालमा तस्करहरू छन् त्यसका तिनवटा सरगना यहाँ एसोसिएसन छ यहाँ नेपालमा के छ भने तस्कर एसोसिएसन माफिया एसोसिएसन मैले पहिले पनि यो कुरा माफिया एसोसिएसन अनि त्यो माफिया एसोसिएसनका हेडको भयो भने तिनजना पालो पालो क्या त्यो अस्ति थियो नि नेकपा गट गत, गठन गर्दाखेरि पालो को पाइलट पाइलट बनाउने अनि बैठकहरू गर्ने त्यो छ नि अनि तिनवटा अध्यक्ष छन् त्यो माफिया एसोसिएसनका अनि त्यो भएपछि त पब्लिकलाई त डाइभर्ट गर्नु पऱ्यो मिडियालाई त डाइभर्ट त्यो नबोलेको भए यहाँले मलाई अहिले सोध्नुहुन्थ्यो थियो अब यही अन्डरबाट एकतिर गइरहेको थियो अर्कोतिर आयो भनेको डाइभर्ट गर्नलाई हो एउटा कुरा अर्को कुरा अनि खड्का प्रसाद ओलीले बोलेको कुरा कसले विश्वास गर्छ देशमा उखान टुके महाराजको अब दुनियाँको सबभन्दा ठुलो अस्ट्रोलोजिस्ट उही हो दुनियाँको सबभन्दा ठुलो डाक्टर उही हो दुनियाँको सबभन्दा ठुलो इन्जिनियर उही हो दुनियाँको सबभन्दा ठुलो पत्रकार उही हो दुनियाँको सबभन्दा ठुलो के अरे विज्ञ उही हो होइन संसारमा यस्तो कुनै विषय छ जसको बारेमा विज्ञता नभएको केपिओलीसँग विज्ञता नभएको त्यो कुरा त्यस कारणले त उखान टुक्कै नै हो त सुरुदेखि मैले भन्न थालेको पछिबाट धेरैले भन्न न उखान टुक्कै महाराज अब तेस्रो कुरा <laughs> मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नेले धेरै खोकेर हुन्छ अब उहाँकै स्टेटमेन्टमा टेको यहाँको प्रश्न पृष्ठभूमिमा पनि भन्नुभएको अहिले पनि भन्नुभयो मदन भण्डारीलाई न्याय दिलाउन नसक्नेले उहाँको श्रीमतीलाई त उहाँले राष्ट्रपतिसम्म त बनाउनु भयो होइन उहाँ आफै पनि दुईचोटि प्रधानमन्त्री बन्नुभयो होइन धेरै खोकेर हुन्छ पत्याउँछ कसैले पहिलो कुरा दोस्रोचोटि दोस्रो कुरा पुरै व्यवस्थाकै कि पुरै व्यवस्था अहिले पनि प्रधानमन्त्रीको कुर्सीमा नभए पनि यो देशकै साँचो यो देशभित्र अन्तर्राष्ट्रिय कुरा छोडिदिउँ त्यो अन्तर्राष्ट्रिय दबाब अन्तर्राष्ट्रिय सेटिङ कसरी मन्त्री प्रधानमन्त्री त्यतातिर त्यसलाई एकछिन साइडमा राख्ने र आवरणको कुरा गर्ने हो भने यो देशको साँचो कि मास्टर त केपिओली नै हो नि एमआलए हो नि त दुईचोटि प्रधानमन्त्री बन्नुभयो त राजा ज्ञानेन्द्रले सार्वजनिक रूपमा भनेको छ नि त अहिले सत्ता पहुँच सबै कुरा तिमीहरूसँगै छ छानबिन गर न त अनि किन नगरेको त राष्ट्रपति पनि उहाँकै प्रधानमन्त्री पनि उहाँ बहुमतको सरकार योभन्दा पहिला त झन्डै दुई तिहाइ थिए थिएन पत्याउँछ कसैले बोलेकै भरमा अनि आफूलाई दौडा पर्यो त्यो भन्छ नि कि त्यो प्रेसर थेख्न नसकेपछि विचिलित हुन थालेपछि मानसिक गडबडी हुन थालेपछि जे पनि बोल्दिने अनि गर्नु पर्थ्यो नि त गरोस् न अहिले पनि मेरो चुनौती छ म त पटक पटक भनिरहेको छु मेरो कतिवटा लेखमा लेखाएको छु कतिवटा इन्टरभ्यु मेरो त चुनौती छ तपाईँहरू सर्वसम्मति रापरापाले पनि त्यसमा सहयोग गरिदिन्छ मैले पार्टीमा छलफल नगरिकन पार्टीमा डिसिजन नगरिकन हुन त राजनीतिक दलले संसदबाटै भनेछ संसदको रोस्टमै भने भ्रष्टाचारको कुरा होस् या कुनै पनि काण्ड होस् तपाईँहरू उठाउनुहोस् सबभन्दा पहिलो समर्थन राप्रपाले नै गर्छ राप्रपाले त यतिसम्म भन्यो कि सम्पत्ति छानबिन नै तपाईँहरू हामीबाटै सुरु गर्नुहोस् भनेर खोइ गरेको त किन गर्दैन अन्त गर्नुपर्छ पर्छ पर्छ हुनुपर्छ भनेर त हामी त सुनिरहेछौँ त पन्ध्र वर्षदेखि यो देश समृद्ध हुन्छ स्विजरल्यान्ड बन्छ अमेरिका बन्छ के के बन्छ भने त सुन्या हो नि बनेको चाहिँ कहिले बन्ने चाहिँ कहिले कसले बनाउने अनि त्यो मिडियाबाजी गर्नलाई जे पनि बोलिदिने मान्छेले बर्गलाउनलाई जे पनि बनिदिने अनि सुन्तस्करी गर्ने होइन के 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 गर्ने आफ्नै मन्त्री हेलिकप्टर एक्सिडेन्टमा मरे त्यसको छानबिनको रिपोर्ट के रविन्द्र अधिकारी कसरी मारिए भनौँ न एमालेकै संसद त्यो शान्ति कुरा नजाउँ सबभन्दा ठुलो कुरा मदन भण्डारीलाई न्याय दिलाउन नसक्नेले ठुलो कुरो गरेर हुन्छ र अर्को कुरा उहाँलाई त्यत्तिकै थाहा रहेछ भने माधव नेपाल त जिउँदैछन् अहिले पनि त्यति बेला त उहाँले पार्टी चलाइरहेको थिए होइन माधव नेपाल पनि जिउँदैछन् उहाँ भोलि राख्नु राख्नुभएकै छ गरे भयो हुन् कसले रोक्या छ कसले रोका छ खड्गा प्रसाद ओलीलाई वा अहिलेका संसदलाई अहिलेका पार्टीहरूलाई राजाको त केही चल्दैन अहिले चल्छ चल्दैन नि केही पनि चल्दैन राप्राबाईले कुरा हो चौधवटा सिट चाहिँ उसले कराएर के गर्नु राप्रापालाई राप कराएर हुने भयो त प्रचण्ड केपी ओली शेरबहादुर त गइसक्यो आउँथ्यो जेल अनि चौधजना मात्रै छौँ नि त हामी हाम्रो आम कसले सुन्या छ र सुन्छ एक लाइनले पुरै डामफि डाम् ठोक्दै भै हो नि त छानबिन गरोस् म यही अन्तर्वार्ताको माध्यमले भन्छु तागत र दम्ब छ भने हैसियत राख्नुहुन्छ भने औकात छ भने दरबार हत्याकाण्ड छानबिन गर कोको कोको सा सा, कोको को को निस्किँदो रहेछ हामीले पनि थाहा छ नि त्यसपछि को को गाह्रो रहेछ त्यो पनि हेरौँला नि त ज्ञानेन्द्र शाह जान्छन् कि अरू को को जान्छन् किनभने धेरै त मरिसक्यो अहिले पनि धेरै जिउँदैछन् यो हो संसदमा म प्रधानमन्त्रीको श्रीमती हो भन्दैमा भुटानी शरणार्थी नलाग्ने पैसा खाएकै भर खाएको छु खाएको डकरी गरिसक्यो टोयलेटमा गएर निकालिसक्यो भन्दैमा त्यसलाई कानुन नलाग्ने पैसा फिर्ता गर्दैमा ललिता निवासको जमिन फिर्ता गर्दैमा उसलाई कानुन नलाग्ने त्यस कारण यो केही होइन बुझ्नुभयो नि यो बडगलाउने धम्काउने डराउने अब जनता बुझिसके रोहित सर के यो सब सबैको कुराहरू आजको लागि कुराकानी यति गरौँ समय दिनुको धेरै धन्यवाद यहाँलाई पनि हृदयदेखि मेरो तर्फबाट मेरो सङ्गठनको तर्फबाट मेरो पार्टीको तर्फबाट यहाँलाई व्यक्तिगत रूपमा र आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार